हेलो एभ्रीबडी वेलकम टु माई न्यू भिडियो। आज चाहिँ हामी मुस्लिम जान लागेको फार्मेसीको टोलीहरूसँग त्यही जग्गामा पाइन्छ होइन जाँदाखेरि त्यही एउटा बसेर जानु हामी रेडी भइसक्यौँ। चस्मा लगाएर कस्तो देखिन्छ हाम्रो क्रप जाने बहिनीहरू रश्मि। थ्याङ्क यू सो मच। के खान्छौँ ए सबै ल्याउँछौँ। हेलो ए ल ल बाई बाई। धन्यवाद छिटाइदिनु भएकोमा। अर्को पालि हामी पनि छिटाउनेछु। के लाग्यो भूत यो भूत हो। हसन भाइ स्वागत छ मेरो नयाँ भिडियोमा। मेरो के अरे सहकर्मी आजको सानो के हो -डिग्री सेल्सियसको ज्याकेट लगाइरहेको छ। एकदम जानु भएको छ एकदम। कति करोडको ज्याकेट हो यो? न थोरै हो 4 करोड। मेरो चाहिँ 6.5 अरबको ज्याकेट छ भनेपछि म के अरे हाम्रो सन्तोष वर्मा सर चाहिँ बाहिर हुनुहुन्छ अनि सन्जोग यहाँ सुजन भाइ र अविनाश भाइ चाहिँ उता सिम्पानीतिर गएको छ के सामान लिँदा नि भनेर। अनि हामी उतै भेट्नेछौँ। अहिलेको लागि यति नै हाम्रो फार्मेसी सामानहरू रेडी भइसकेको छ होइन। अब हामी बिस्तारै बिस्तारै लाग्नेछौँ। 12 बज्न लागिसकेको रहेछ। टु बी कन्टिन्यू। बाई बाई। ए अझै ए ल हुन्छ। ए अस्ट्रेलिया हामी चाहिँ सिम्पानीको यो पराजुली पेट्रोल पम्पमा आएर पेट्रोल हाल्यौँ। अनि त्यसपछि अब पछि पनि चाहिन्छ भनेर यहाँ काखमा लिएको छु मैले 4 लिटर जति। हाम्रो सन्जोग भाइ, प्रीति, सुजन भाइ र अविनाश अगाडि गइसकेको अगाडितिर पर्खिँदैछ हामीलाई। हामी चाहिँ अब यहाँबाट रफ्तारमा गइन्छ। अब हाम्रो धुमबाइकमा दियो धुमबाइक 40को स्पिडमा धुमखेरि ल टु बी कन्टिन्यू। बिनोर चाहिँ मालढुङ्गा आइपुग्यौँ हामी गाइज। अस्ट्रेलिया अन्त भाइ पछाडिको अवस्था के छ? नाजुनलाई त ठिकै छ होला होइन। खाजा खाने हो र हामी यहाँ मालढुङ्गा आइपुग्यौँ हामी। ओहो अस्ति देख्यो पछाडि त। चट्नी अब खाजा खाने बेला हुन्ला। हाम्रो खाजा आउँदैछ। चाउमिन अहिलेसम्मको यात्रा कस्तो भइरहेछ भाइ? हो चाक दुख्यो है? मेन चाक थियो हो। भिडियो सम्झनाको लागि 6.5 करोडको चाउमिन खाँदैछौँ हामी। हो ढुङ्गा मालढुङ्गा हाम्रो घोडाहरू
कालो घोडा मेरो है लिएर आयो के भन्छ त्यसलाई चेस कार्ड मैले ऊ बेलामा चेस कार्ड जितेको थिएँ के अरे चिट्टा सुत्दाखेरि त्यो चेस कार्ड अहिले कहाँ ल चाउमिन आयो चाउमिन मालढुङ्गाको स्पेसल चाउमिन आयो चाउमिन 6.5 करोडको चाउमिन आयो सन्जु भाइ विथ चटनी ल सन्जु भाइ चाखिहालौँ त ल कस्तो छ यो त अलि अर्कै खाले चाउमिन रहेछ क्या हो अर्कै बस्नु भयो हाफ हो थोरै रहेछ है आफू पनि आएर रहेछ ल ल मेरो पनि आइपुग्यो यहाँ खै त केले खाने हो 7 करोडको 7 करोड अब म पनि खान्छु त्यसपछि लाग्ने यो त्यो माथिबाट खाजा खाएर हामी हिँड्न लागेको मालढुङ्गाबाट Are you guys ready? Ready? Are you guys ready? ल राम्रोसँग दम तयार भएर जाऊँ उकालो अब के हो कति यो गाडी गएको ठाउँबाट जाने अब हामी सम्हालिएर नातिकिन जानुपर्छ हामी डाँडाकाँडाहरूलाई चल्दै अफरोड ओहो फेरि अफरोड सुरु भयो हेर टु बी कन्टिन्यू गाइज ल फाइनल्ली हामी पहिलो बजार आइपुगेको छौँ पहिलो पटक राजन ब्रो र म ओहो भिड त कडा रहेछ त है बाटो अफरोड यहाँनिर चाहिँ एकदम गाह्रो ठाउँ रहेछ चिप्लेर ओहो आउँदै होला अन्जोक होइन पानीमा हाल्छ ठिक छ आयो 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 कुन ठाउँ आयो हामी कालीगण्डकी हो यो कालीगण्डकी सर बगिरहेको छ माथि पहाडहरू ओहो डरलाग्दो पहाडहरू रहेछ आमामामा त्यही कुदा बिस्तामा हाल्यो अनि के गर्छ भनेर
भेडा चराएर फर्किँदै हुनुहुन्छ हाम्रो गोठालेहरू। साथमा भोटे कुकुर पनि पाल्नु भएको रहेछ यो भेडाहरू उस गर्नु लागि। हेलो गाइस, हामी तातोपानी आइपुगेको अवस्था। कस्तो अनुभव भइरहेको छ? पहिला पनि आएको मैले होइन, 4चोटि भइसक्यो। ओ माई गड, हामी त पहिलोपटक डिएल भिडियो। आम्मा यस्तो पाहाड। राजा मेरो सहकर्मी। पहिलोपटक आउँदैछु यो ठाउँमा, जस रमाइलो लागिरहेछ। मुस्ताङ गाइज। गाडीहरूको आवाज राम्रो छ यसमा यहाँनिर। म चाहिँ राजनको स्कुटरमा चढेर आएको, रमाइलो भइरहेको छ। आफूले चलाउनु नपर्छ, रमाइलो हुँदो रहेछ। हेलो गाइस, हामी चाहिँ लगभग मुस्ताङ पुग्न लाग्यौँ। मार्फत हामी फर्स्टमा छौँ। बाटो चाहिँ एकदम राम्रो छ र चारैतिर भन्नु होइन, अब रोडको छेउछाउमा एकदम रोड लाइट राखेको रहेछ, एकदम राम्रो देखिन्छ। यो रोड लाइटले गर्दाखेरि हामीलाई हेल्प पनि भएको छ। पछाडि हाम्रो भाइहरू आउँदैछ। केटाहरू कुदाएर आउँदैछ। रफ्तारमा केटाहरू। ओहो, हात त झर्ला जस्तो भयो त। हेलो गाइज, फाइनल्ली हामी मुस्ताङ पुग्यौँ होइन। मुस्ताङ पनि हामी एकदम मुक्तिनाथको फेदमा पुगिसक्यौँ होइन। अनि यहाँ खानासाना खाएर औ भाइहरू कोही मोबाइल चलाउँदैछन्, कोही सुतिसके। म पनि खाना खाएर टन्न खाएर राजन पहिलोपटक मुस्ताङमा त कस्तो फिल भइरहेछ? आहा, खुट्टा हात र खुट्टा त पुरै आइस होला जस्तो भयो मेरो त। हात त खासै होइन, खुट्टा चाहिँ अघि त लास्ट आइस भयो जस्तो भएको थियो। अहिले चाहिँ ठिकै छ। ल तोङबा को कोही राख्ने त्यो तोङबा। म पनि थोरै चुस्सा तान्नु पर्ला जस्तो छ। तानिसकेँ तर मर्निङ गर्छु त अब नाइट कहाँ भयो नि, अब नाइट अफ भयो त नि। यहाँ एकजना कपाल छन् फेरि। भला कसरी गर्दैछन्। ए नलडो। ल गाइजहरू, आज हाम्रो राजन ब्रो चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ। कस्तो फिल भइरहेछ पहिलोपटक मुस्ताङ आउँदा? घुमाए जस्तो भयो क्या राजनलाई? यहाँ प्रीति सुतिसकेको अवस्था, बहिनी सुतिसकेको अवस्था। दुईजनामा तोङमा हाल्दैछन्। खामै खाम गाइस, तोङबा। ए थप्यो
खानुपर्छ खानुपर्छ के अरे पखायो पखायो 52 बजे त्यो दिन्न सुजन दाइ सञ्जीव दाइलाई दिनु सुजन रिसाको अवस्था हजुर यहाँ टोपी खोल्न नि मन लागेन के फेरि कस्तो रहेछ तङमा सन्जोग लाइसक्यो सुजन के भइरहेछ यहाँ चार्ज गरिदिनु त तपाईँको चार्जर गाह्रो भयो ए के हो भन्नु लाग्यो के अरे के चाहिँ तपाईँको चार्जर सञ्जीव दाइलाई पो बरु फर्स्टचोटि आएको मान्छेलाई के भएन हेलो गुड मर्निङ फ्रम मुक्तिनाथ म चाहिँ उठिसकेँ अरू चाहिँ सुतिरहेन् ओहो उठे छन् गुड मर्निङ सुजन भाइ अविनाश ओ सञ्जल गुड मर्निङ भन ब्रो बहिनी राजन ब्रो राजन चाहिँ कुन नाममा छ राजन म हुँदै कुन नाममा सुतेको हल्का हल्का उठाएको दुखिरहेछ त्यसोले होला सायद ओहो हिमाल त दामी देखियो त नि है भ्यू त सही हो हिमाल पारीको जिल्ला मुस्ताङ जिल्ला पहिलोपटक आएको ओहो सिनहरू त दामी दामी छ त जगले जाने हा कस्तो भइरह्यो अहिलेसम्म एकदम चिसो है नुहाउन सकिएला त हामी म त सक्दिनँ म पनि कोसिस गर्नेछु नुहाउने कोसिस गर्छु ओहो हिमाल पारी दामी देख्यो त ओहो यहाँ माथि चाहिँ हिउँ लागेको रहेछ यहाँ तलपट्टि चाहिँ एउटा ताल रहेछ ताल त पुरा आइसले जमेको जस्तो देखियो अरे सेतो भएको सबै हिउँ त हो नि पुरै सागर नि त पुरै सागर कुरुम कुरुम हुँदो रहेछ साग चबाएर खाँदा कि कुरुम कुरुम यहाँ उता पनि रहेछ एउटा ताल उतै भनेको हेर्न जानु पर्ला भनेर कि ओहो यहाँ पुरा बालुवाले ट्याम्पिङ गरेर घर त यो घरमा पनि पुरा ढुङ्गा बलियो हुन्छ नि तर यो घर त त्यसलाई हेर्नु न यो ढुङ्गा हो यो अब जाने हो सिँढी चढ्दै नुहाउन सकिन्छ कि सकिँदैन पनि थाहै छैन गाह्रो छ जाडो छ भित्र एकचोटि ट्याप भएपछि त्यो तातो तातो हुन्छ असली सिन त यहाँ पो देखिएछ त हाम्रो यहाँ पूजा गर्न जानेहरूको लागि सामानहरू पाइँदो रहेछ मफलर सफलर
कपडाहरू यहाँ नि यहीँसम्म नि हो कि अत नि यो त चिसो हो यो शीत हो यो त तुसारो यता नजिकै कतै हिउँ परे होइन त त्यही सबभन्दा यही हो त्यो गौतम बुद्धको स्ट्याचु थिम हिउँ पऱ्यो कि परेन त्यो डाँडाको नाम के हो त दाइ नहुने मान्छेहरू त्यहाँसम्म जानु कति टाइम लाग्ला हजुरलाई त्यहाँ पुग्न चाहिँ 1.5 घन्टा लाग्यो हामी थोरै यहीँबाट उठाउँ 1 घन्टा त यहाँ त नजिकदेखि यस्तो छ त त्यो पछाडि केही बस्ती छ र लैजाउँ नरिवल दुध प्रसाद मिठाई होटेल मुक्तिनाथ दर्शन हामी चाहिँ यहाँ बसेको हो हेलो गाइज हामी चाहिँ अब मुक्तिनाथ दर्शनको लागि हिँड्न लागेको ननाउने चाहिँ राजन मात्रै बाँकी सबै रेडी भइसकेको छ मैले चाहिँ पूजाको लागि सामान लिइसकेँ अब कस्तो हुन्छ अब नआउन सक्छु अब ठिराएर के हुन्छ अब हालत मेरो थाहा छैन Bro, bro, I'm ready. I'm ready with For 360 steps. Yes. ओ छिटो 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 कता गयो हरायो घोडा सवार सकिन्न सकि खिराएर मरियो ल ए छिटो छिटो गाइज ल टु बी कन्टिन्यू है त बल्ल बल्ल तयारी भएर साथीभाइहरू रेडी भएर हिँड्न लागेछन् माथि मुक्तिनाथ दर्शनको लागि यो चाहिँ गेट घोडा सवार कालो चस्मा लौ भन्छ पिरतीमै ए सन्जोग कस्तो जाडो भएको है मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु को हो ल यो मेरो पहिलो स्टेप ल को फर्स्ट हुने है ल टु बी कन्टिन्यू आज नेक्स्ट इयरसम्म छ त यो सेल्फी स्टुडेन्ट बस्नु दाजु ल्याइएन है ल हिँडियो है ल टु बी कन्टिन्यू ए हिँड मिनम छिटो
अड्किने होइन कि धेरै अड्किने होइन कि आउनु सकेनन् हिँड्नै सकेनन् क्या हो म त फर्स्ट अहिलेसम्म यहाँ पुगेँ म त फर्स्ट भइरहेको छु अहिलेसम्म लगभग आइपुगे जस्तो तिमीनाथ मन्दिर हरियो भने केही छैन के अरे हिन्दूहरूको एउटा ठुलै तीर्थस्थल हो यो चाहिँ जसमा म पनि आइपुगेको छु चाहिँ श्री मुक्तिनाथ राजशाला साथीहरू आउनै सकेनन् के फाइनली मुक्तिनाथ मन्दिर आइपुगेको छ हामी चल पाल्नु केही रहेछ अविनाश सेकेन्ड सिजन ब्रो थर्ड म चाहिँ फर्स्ट ए सरी ए हिँड छिटो बर्मा र सन्जय बल्ललाई यहाँ दियो यो हिँड्न सकेन क्या हो Alright, to be continuing. 108 धारा त्यतिमा 108 धारा छ त त्यो थोरै देखेको त अनि राजा नि आएपछि म त उता खोजिरहेको क्या हाम्रो मुक्तिनाथ मन्दिर भनेपछि पानी यहाँको थापेर लाने हामीले पानी छिर्नु न तातो पानी हो रहेछ हुन्छ तातो पानी वहाँ के अरे होटलको जस्तो चिसो त नरहेछ
गाह्रो छ सजित दाइ हजुर कस्तो फिल भइरहेछ एक्साइटेड पनि फिल भइरहेछ हजुर एकदम जाडो फिल भइरहेछ ओहो खाली खुट्टा हो फेरि ल ल हाम्रो फर्स्ट छिरिसक्नु भएको छ दौडिने नि एकदम हेर Yes! अब माथि छिटो फास्ट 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 कौड लगायो जरा के हाल्नु गएको छ त तातो चिज गाह्रो भइरहेको छ मलाई भाइ एकदम गाह्रो भइरहेको छ ल सजित दाइ कस्तो रह्यो एक्सपिरियन्स होइन सुरुमा धाराबाट थाल्ने त ठिकै भएको थियो हजुर त्यो सुरुमा त पहाडीमा नानीमा त आत्तिक आउँदा हो ल हुन्छ सफल होइन यता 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 जाँदा भन्दाखेरि पैतालातिर एकदम काट्थ्यो कि यता त ठिकै छ कस्तो रह्यो बरो सर एक्सपिरियन्स एकदम गुड गुड कतिपल्ट हो तपाईँको मेरो थर्ड टाइम हो चिसोले चाहिँ अलिकति खुट्टाले हिँड्नु सकेँ होइन ल्याङ गऱ्यो अरू गीत छ ल कस्तो रह्यो एक्सपिरियन्स अविनाश सर मैले त तातो भयो अहिले चाहिँ खुट्टामा त झर्ला एक्सपिरियन्स मजा आयो बिजोग त होइन नि खुट्टा हेर्न सक्छ चलिरह है तर थरथर काम नआएर हामी घाम ताप्दैछौँ ओहो सन्जु भाउ कस्तो भइरह
अब त कडा अब त हात पनि मुठी खोलिदिनु यति यतिको जमै थियो यार खुट्टा त पुरै झर्ला जस्तो भएर ल हामी हाम्रो यो होटेल मुक्तिनाथ दर्शनको असैलाई यहीँ टुङ्ग्याउँदै हामी तलतिर लाग्दैछौँ झलके निकाल र कि बान्ने बान्ने जस्तै बाँध्दैन नि त ल अहिले बान्नु पर्दैन अहिले एकछिनै धर्ने हो क्या त्यही मुक्तिनाथबाट झर्ने क्रममा हामीले हिजो राति देख्न नपाएको सिनहरू देख्न पायौँ एकदम मनमोहक दृश्यहरू छ रोमाञ्चक दृश्यहरू हिजो रात परै हेर्न पाइएन के हेर्ने अब हामी जाने बाटो यही हो हामी जाने बाटो यही हो अब ओह्रालो सिधै चतर जाम होला केटाहरू खै त यार टु बी कन्टिन्यू ल हामी मुक्तिनाथबाट तल झर्दैछौँ र एकदम मनमोहक दृश्यहरू हेर्दै हामी ओह्रालो झर्दैछौँ हाम्रो फार्मेसी गाइड्सहरू लाइनका साथ गइरहेको छ हिमाल हो भाइ त पुरै नगयो मोबाइलमा ब्याट्री खासै छैन तर पनि यो मनमोहक दृश्यहरूले गर्दाखेरि नखिची सुखै भएन सुखै पाइएन अगाडिको सल्लाहको रूपमा चाहिँ रहेछ यहाँनिर जताहरू पनि एउटै छ हो Era baru dua tim salah. Era baru dua tim salah. यता कटिने जस्तै आउँछ फेरि जस्तै आयो केही छैन एउटा घर पनि छैन है लागेको छ खानपिन प्रोग्राम भइरहेको छ खाजा भनौँ
चाडा पनि भएछ रमाइलो पनि भएछ क्यारमा ल टु बी कन्टिन्यू हेर्दै गर्नु होला हेलो गाइस हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ उहाँहरूले मेजर तरकारी हामीलाई के भएर चाहिँ सेवारी खेल्नु होला सेवारी राम्रो सेवारी मार्छ गाउँमा भन्थ्यो राम्रो नै रहेछ तर स्याउ नफल्ने बेला आइयो के गर्नु विडम्बना पनि आउँछु भन्ने समयमा आउन पाइँदैन काम गर्न थालेपछि ड्युटी गर्नै पऱ्यो डाँडा काँडा पहाड हेर्दै हामी तलतिर तातो पानीतिर लाग्यौँ डाँडा देखिँदैन अब यहाँ बिस्तारै बिस्तारै हरियाली देखिन थालेको छ ल गाइजहरू हामी अहिले मार्फामा छौँ र हामीले भर्खरै मात्रै यो W स्टार होटल एन्ड रेस्टुरेन्टमा खाजा खायौँ चाउचाउ रान्दा मिठै थियो र खायौँ अब त्यसपछि हामी तलतिर लाग्दैछौँ कहाँ गएर बस्ने हामी भरमा ब्रो तातो पानी अहिले हे तातो पानी गएर बस्यौँ नि ल अब हामी चाहिँ तातो पानी जाने अरे टक्क लाएर त्यहाँ गएर बस्ने आज तातो पानीमा डुबुल्की मार्ने तर म त मार्दिनँ होला जाडो भयो बिहान मुक्तिनाथमा मारेर म त फ्रेस भइसकेँ अब धेरै फ्रेस हुनु पर्दैन मलाई यहाँ उता अगाडि एउटा पसलमा मैले थोरै थोरै कोसेली लिएँ स्याउको सुकुटी त्यसपछि यताउता याकको सुकुटी बट्टामा अचार जस्तै आउँदो रहेछ किने अनि सानो ब्रान्डी रक्सी पनि किने असुरबाको लागि हाम्रो राजन ब्रो रेडी हुँदैछ ए म त्यो लाउँछु नि उयो तलतिरको ब्याङ्कबोट पाइन्ट ए ल ल अहिलेलाई टु बी कन्टिन्यू हेर्दै गर्नु होला हेलो गाइज हामी चाहिँ अहिले कालो पानी बजार आइपुग्यौँ यो बजार पनि एकदमै राम्रो सुन्दर रहेछ ज्ञानोदय मावि मेरो स्कुलको नाम पनि ज्ञानोदय हो यार पुग्न लाग्यो मलाई हामी चाहिँ तयारी खाना भन्छ यो मुस्ताङ जिल्लाको यो बाटोहरू चाहिँ राम्रो भएको रहेछ हामीलाई यात्रा गर्न निकै सहज निकै होइन जो धेरै हदसम्म सहज भइरहेको छ
त्यसपछि आज त एउटा खसेर जोगमरी दौडी अन्त ठोकिन्छ भने सुजनको अविनाश एकदम रफ्तारमा आएको रहेछ हामीलाई एकदम हाल्यो। हेलो गाइज, हामी चाहिँ अहिले यतिखेर रूप्से झरनाथीमा आइपुगेको छौँ। रूप्से झरना आउँदै गएर केही देखिन्न, के खिचिरहनु केही देखिन अब मान्छे खिच्ने हो के छ सुन ब्रो। रूप्से झरना या ए ल कपिराइट लाग्छ रजन ब्रो। आया आया ल के छ प्रीति हाल खबर? पछाडि दुखिरहेछ। हाम्रो अर्को राइडर मान्छे। हेलो ल के छ हाल खबर? एकदम नाजुक स्थितिमा नजिक स्थित छ। सबै अगाडिको पछाडिको सब हामी यहाँ पनि एउटा रेस्टुरेन्ट रहेछ फेरि। हेलो गाइज, म चाहिँ आज तातोपानीमा छु। खाना खाएर बार्बिक्यूको लागि रेडी गर्दैछौँ होइन। आज चाहिँ हामी यहाँ तातोपानी गेस्ट हाउस एन्ड थकाली भान्साघरमा बास बस्दैछौँ। अनि यहाँ बार्बिक्यूको लागि रेडी गर्दैछौँ हामी। आगो दन बालेर कहाँ गयो त मासु घर? मासु आएन त। मासु त्यही छ ए त्यही छ, ससेज पनि हो। हाम्रो बार्बिक्यूको लागि यहाँ ससेज र मासु रेडी भइसकेको छ। यहाँ बिस्तारै पोल्दै खाने। चाबी बल्ल बल्ल भेटेको है, लिएँ त्यो कुनै भत्काइदिएको रहेछ। मैले भित्ता मात्रै बोकेर चढेछु। फेरि चाबी कहाँ हराएर 15 मिनट खोजेको, बल्ल बल्ल भेटाएको। म मात्र लिएर चाबी चाहिँ लिइरहेछु, कहाँ झर भनेर खोज्दा हाम्रो अविनाश भाइ कहाँ हरायो? वासरुम गएको हराइछ। हिले थियो फेरि कहाँ हाम्रो रुम चाहिँ आज यो पर्दा लगाएको रुममा हो। खानपिन गरेर टन्न भयौँ तर बार्बिक्यू गर्ने कुरो भइरहेको छ। 15 मिनटमा भेटाएको। ल मैले नसक्ने पहिला रेडी भएपछि अब बनाएर खाने। त्यहीसँग रहेछ, मैले चाहिँ भित्ता मात्रै बोकेर आएको थिएँ कि। पहिला भेट्नु भएछ चाबी कालो फेरि कसरी भेट्यो? सिद्धार्थ चाहिँ अलिअलि चिनिन्छ नाम। बाटो पहेँलो हाल्नु पर्दो रहेछ नि, हरायो नि पाइन्छ नि। सिधै बराबर रहेछ। कालो लाइन गयो क्या हो त? ल पाक्यो ससेज बार्बिक्यू चिकन बार्बिक्यू। सन्जोगले के खायो? के हो यो? तातो पानी कोदोको तातो पानी। झ्याप लोकल खाँदै तातो त्यो अझै धेरै उयो राजन त मुख्य खाने मान्छे त यो राजन हो क्या? एकदम कडा रहेछ। घुमाइरह ऊ भाइले खान्छ अनि खान्छ नाटक गरिहाल्यो। सन्दार मैले सँगै खाएको तर सन्दार लाएन। मन लाग्दैन खासै। क्यान सक्दिनँ। लोकल रक्सी त जडीबुटी हो भाइ, मिलाएर खानु पर्यो होइन? मिलाएर खाने। सन्दारलाई एउटा बियर मिलाएर हाल्नु पर्यो। सन्दाले खानु भने भाइले पनि खान्छ।
रात कटाइदियो भन्दा नि कटाइदिन्छु मलाई त्यस्तो त म चाहिँ सक्दिनँ अब निन्द्रा चाहिँ 12 बजी के साथै यस्तो पार्टी खाँदै नाच्नु त गाउँतिर ठिक हुन्छ कि यो टुरिस्ट हिँड्ने ठाउँमा त जाँदो रहेछ ल छिटो हाल्नु न यहाँ मैले रेडी बनाएर राखेको गिलास ल्याइदिएन उके पछाडि लिएर आएर उहाँ टेस्ट दिइसक्यो गिलास लिएर आएन मलाई बनाउन आउनु तिमीले अनि बनाइदिनु आऊ खै यति आऊ न तिमी कुर्ती लिएर आयो त अब अलि त अलि त उता सर पार्टनर नजिकै बस्छ न पार्टनरहरू तिमी कुर्ती लिएर आऊ क्या उनले कुर्चो लिएर ल पार्टनर एडिट वेट 1048 जा खाने खान्न के खाऊ मैले चलाउन सकेन भने क्या नि छोड्यो चलाउन सकेन भने त्यसो नाम भाइ के हाल्नु बिराती खा रुट जाऊ के ए यता आउनु ल के गयो क्या अङ्कललाई खाऊ छिटो एकचोटि चुप्पा दिनु ल ल दियो के गर्नु आत्मा के मार्नु खाना मन बनाइदिए त बनाउँदै एउटा ए पाकेकै छैन ल यार धन्द छैन पाकेकै छैन भाइ टेस्ट त्यो गर्नु थोरै काट्नु पर्छ अलि पाके गणेश यार अरे वाह खोइ भाइ तिमीले चलाएको दिदी मेरा दिएन भन्ने भाइ मोबाइल मात्रै धेरै चलाउँदो रहेछ नि गर्लफ्रेन्डसँग बिजी धेरै हिँड्ने भएन त्यसले होइन कसको फोन आयो म अहिले यहाँ उसमा छु बोल्न मिल्दैन भन न होइन ए यहाँ मार्केट प्लेस हेर्दै हो कि ए भर्खर देखाएन तातो पानी ए मार्केट प्लेस हेर्दै भरे तिमीबाट क्या अर्का हेर्दै थियो क्या मेलामा अहिले भर्खरै भन्ने बोलाएको थिएँ के यही स्कुल गर्दै थिएँ अघिसम्म गर्थेन क्या अघि कुरो यहाँ गर्दैन कि पहिलोपटक मुस्ताङ आएको जहाँको जुस रमाइलो भइरहेछ मलाई पनि रमाइलो भइरहेछ गुड मर्निङ गाइज फ्रम तातोपानी तातोपानी गेस्ट हाउस भुटुवा ए भुटुवा हिजो राति हाम्रो यहाँ भूतले तर्साएर होइन नि भनेर भन्न नमिल्ने केटाहरू भूतको कुरा सुनाएन सब डरायो नि के हाल्नु कोही सुतिरहन चाहिँ कोही मोबाइल हेरिरहन कोही टोइलेट गहन आधी घन्टा लाग्छ अरे सन्चोक भाइहरू बाहिरको भ्यू पनि खिचौँ न त तातो पानीको ओहो भिड त कडै छ नि हिमाल पारीको जिल्ला मुस्ताङ पुगेर आइयो डाँडाकाँडाहरू शीतल है अनि हिजो राति नै फर्कियौँ अस्ति गएको हिजो घुम्यो अनि आज सरर पोखरा फर्किँदैछौँ काँडातिर खाना खाएर फन पोखरातिर लाग्छौँ हामी अहिले बिहान कति बज्यो 9 बज्न लागिसकेको छ मस्त सुत्यो नि त आज हिजो अलिक लागिरहेको थियो त्यही भएर पनि होला लगाइज टु बी कन्टिन्यू लगाइज हाम्रो यहाँ तातोपानी गेस्ट हाउसको बसाइलाई बिदाई गर्दै अन्त्य गर्दै हामी हिँड्यौँ हाम्रो साथीहरू यहाँ रेडी पोजिसनमा छन् बाइक त तन्दैछन् इन्जिनको
राजन भाउ चाहिँ एकदम तयार भएर रेडी भइसक्नु भएको छ। हाम्रो घोडा यो हो र यो दसैँ अब धुनबाट त मन लाउँदिनँ अब। टाटा बाई बाई गाइस। अब सिधै लुम्लेमा गएर रोकिन्छ, त्यहाँ गएर खाना खाइन्छ, त्यसपछि सिधै पोखरा। ल टु बी कन्टिन्यू। फाइनली हामीले चाहिँ तातो पानीलाई बिदाई गर्दैछौँ। सक्यो टुर सक्यो। अस्ति चाहिँ हाम्रो बहिनी प्रीति बहिनीको ब्याग हराएको थियो यही एरियातिर, त्यही भएर हाम्रो भाइहरू चाहिँ यहाँको स्थानीय बासिन्दाहरूसँग सोधपुछ गरिरहेको छ। अहिले राम्रो हुन्थ्यो। एकदम रेनकोट लगाएर धुलोबाट बस्न। अहिलेसम्म धुलो भने भेटिएको छैन, होपफुल्ली धुलो भेटियोस्। यो रेनकोटले काम गर्ने मौका पाओस्। झन् हेर्नु पर्छ त मैले। राइडर पनि हाइवेको राइडर पनि हो। बुझेर त होइन। अस्ति यो एरियाको सबैभन्दा ठुलो पहिरो गएको ठाउँ अप्रोड गर्ने।
त्यो टिप्लिन्छ के बिग्रिँदैन अब एकदम स्लो स्पिडमा हो गइरहेको छौँ यस्तो अफरोड तपाईँको छेउमा त हिलो छैन होइन तर त्यता नजाम होला जान हुँदैन राम्रै अफरोड काटेको छौँ अब बाँकी साथीभाइहरूलाई कसरी आउँदो रहेछ हेर्नु पऱ्यो अब सबभन्दा सुरुमा को आयो सन्जोग र प्रीति सही हो ल ल ल अब हाम्रो बर्मा सरको पालो यस्तो अफरोड माथि यस्तो पहिरो गएको छ तल यस्तो खोला पछि अविनाश र सुजन भाइ आए हाम्रो गाइजहरू आए जम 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 ल गुड आफ्टरनुन गाइज हामीले भर्खरै मात्र एचके 218 थकाली भन्छ घरमा खाना खायौँ अनि हामी अब हिँड्छौँ होइन सुकुटी खाना खाइयो चिकन खाना खाइयो केटाहरू अब जानको लागि रेडी स्टार्ट लगभग हाम्रो 3 दिनको ट्रिप सकिन लाग्यो हात मजाले बजाइयो अब हामी लाग्छौँ सिधै पोखरा यसै गरी हाम्रो 3 डेजको ट्रिप मुस्ताङ ट्रिप यहीँ इन भएको छ हेरिदिनु भएकोमा धन्यवाद लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला जहाँबाट सुरु गरेको त्यहीँ इन गर्नु पऱ्यो लक्ष्मी गुरुङ यता हेर जहाँबाट सुरु गरेको त्यहीँ इन गर्नु पऱ्यो नि त नि हामी आइपुग्यौँ है ल गाइस हामी फाइनल्ली फार्मेसी आइपुग्यौँ हाम्रो मुस्ताङ ट्रिप फाइनल्ली सकिएको छ भिडियो लाइक सब्सक्राइब गरिदिनु होला हस्त धन्यवाद गुड डे